केही हप्ताको संवादहीनता र अन्योलतालाई तोड्दै प्रमुख तीन दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी र मोर्चाबीच सोमबार सिंहदरवारमा घनीभूत छलफल भयो। छलफलमा मोर्चाका मागहरू, आन्दोलन र जनताले बिहोर्दै आएको कष्टको बारेमा गम्भीर छलफल भए पनि निष्कर्ष भने केही आएन। वार्ता सकारात्मक भएको र चाँडै थप छलफलको आवश्यकता महसुस भएको नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले जानकारी दिनुभयो। राजनीतिक समितिको टीओआर लाइने अंतिम रूप दिने लगायत का कार्यदल का में भइरहेका वार्ताहरू र विषयहरूलाई टुंग्याएर कार्यदलले ल्याउने भनेर आज निर्णय गर्यो। यसैगरी मोर्चाका संयोजक महन्त ठाकुरले वार्ताबाट ठोस कुरा केही नआएको र आफूहरू तीन दलहरूको धारणाको पर्खाइमा रहेको बताउनुभयो। सदस्यहरू आएपछि कार्यदलको बैठक बस्नु र जहाँबाट त्यो छलफल रुक्यो त्यहीबाट सुरु गर्ने। तीन दलहरू मोर्चाबीच आन्तरिक गृह कार्य गरेर चाँडै निर्णायक वार्ता गर्ने सहमति भएको छ। आन्दोलनका कारण आम जनताले धेरै कष्ट बिहोर्नु परेको भन्दै प्रमुख तीन दलले आन्दोलन फिर्ता लिन गरेको आग्रह मोर्चाका नेताहरूले अस्वीकार गरेका थिए।